हेलो एन्ड नमस्ते सबैलाई। आज हामी एनएमबी सरल बचत फन्ड एनएमबी एसपिएफमा एसआइपी रेजिस्ट्रेसन कसरी गर्ने त अनलाइन भनेर सिक्न जान्थ्यौँ। त्यसको लागि तपाईँले गुगलमा गएर एनएमबी क्यापिटल टाइप गर्नु होला। त्यसपछि एनएमबी क्यापिटल यहाँ क्लिक गर्नु होला। त्यसपछि एनएमबी सरल बचत फन्ड लगइन लेखेको छ, यहाँ क्लिक गर्नु होला। एसआइपी रेजिस्ट्रेसन लेखेको छ, यहाँ क्लिक गर्नु होला। त्यसपछि यो रेजिस्ट्रेसन फर्म खुल्छ। त्यसपछि एप्लिकेन्ट डिटेल्समा आफ्नो डिपी चुज गर्नु होला। त्यसपछि बिओ आइडी हाल्नु होला। त्यसपछि आफ्नो नेम हाल्नु होला। त्यसपछि आफ्नो इमेल युज गर्नु होला, जुन धेरै तपाईँले युज गर्नुहुन्छ त्यही इमेल युज गर्नु होला, किनभने तपाईँले त्यसमा ओटिपी आउँछ। इमेल हालिसकेपछि तपाईँले गेट ओटिपी गर्नु होला। तपाईँलाई ओटिपी आउँछ। ओटिपी के आएको छ त्यही यहाँ सेम टाइप गर्नु होला। त्यसपछि भेरिफाई ओटिपी गर्नु होला। त्यसपछि ओटिपी भेरिफाई सक्सेसफुल लेखेको छ। त्यसपछि आफ्नो कन्ट्याक्ट नम्बर हाल्नु होला। त्यसपछि डेट अफ बर्थ हाल्नु होला आफ्नो डकुमेन्ट अनुसार। त्यसपछि आफ्नो सिटिजनसिप नम्बर हाल्नु होला राम्रोसँग हेरेर। त्यसपछि एप्लिकेसन डिटेल यहाँ पे नेम भनेको तपाईँको नाम भइहाल्यो, पे कन्ट्याक्ट नम्बर तपाईँको कन्ट्याक्ट नम्बर भइहाल्यो। एसआइपी इन्स्टलमेन्ट एमाउन्ट भनेको तपाईँले कतिको एसआइपी गर्न चाहनुहुन्छ मन्थली, त्यही यहाँ सिलेक्ट गर्नु होला। त्यसपछि एसआइपी रेजिस्ट्रेसन डेट लेखेको छ, त्यसपछि त्यो भनेको तपाईँले जुन दिन रेजिस्ट्रेसन गर्नुहुन्छ त्यो दिनदेखि तपाईँको एसआइपी स्टार्ट हुन्छ। सुरुवात मिति लेखेको छ, आज गर्नुभयो आजदेखि सुरु हुन्छ तपाईँको एसआइपी। त्यसपछि पेमेन्ट मोड, कुन पेमेन्ट मोड युज गरेर तपाईँले पेमेन्ट गर्न चाहनुहुन्छ, खल्ती, ई-सेवा, करेन्ट आइपिएस। त्यसपछि मोडल अफ एसआइपी लिमिटेड अनलिमिटेड। लिमिटेड भनेको अवधि तोकिएको, समय तोक्नु पर्यो। 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, कति वर्षसम्म गर्न चाहनुहुन्छ समय राख्न सक्नुहुन्छ। अनलिमिटेड भनेको समय राख्नु पर्दैन। त्यति हो यसमा फरक। एसआइपी इन्टरभलमा मन्थली चुज गर्नु होला। त्यसपछि ब्याङ्क डिटेल्समा ब्याङ्कको डिटेल्स हाल्नु होला। त्यसपछि सिटिजनसिप अपलोड गर्नु होला, यहाँ नागरिकता। त्यसपछि बिओ आइडी वा मेरो सेयर डिटेल, मेरो सेयरको माई डिटेल यहाँ अपलोड गर्नुपर्छ, त्यही अपलोड गर्नु होला। त्यसपछि सोर्स अफ फन्ड, तपाईँको सोर्स अफ फन्ड के हो, सेलेरी हो कि बिजनेस हो कि सेल्स अफ एसेट हो कि लोन हो कि सेभिङ हो भने चाहिँ यहाँ सेभिङ लेख्नुपर्छ। त्यसपछि सेलेरी हो भने चाहिँ यहाँ प्रुफ अफ इभिडेन्समा यहाँ अपलोड गर्नु होला। त्यसपछि आउँछ लास्ट आउँछ अप्सन डु यु वान्ट टु इन्क्लुड डिभिडेन्ड रिम्युनरेसन प्लान। यो चाहिँ मेन हो। तपाईँलाई आउने एनुअल्ली आउने क्यास डिभिडेन्ड चाहिँ तपाईँले यो प्लान एक्टिभेट गर्नुहुन्छ भने तपाईँलाई आउने एनुअल डिभिडेन्ड क्यास चाहिँ युनिटमा कन्भर्ट भएर आउँछ। तपाईँलाई युनिट आउँछ, क्यास आउँदैन, युनिट आउँछ। यो प्लान लिनुहुन्न भने चाहिँ क्यास तपाईँको सिधै एकाउन्टमा जान्छ, खातामा जान्छ। यो सबै पढेर यहाँ लास्टमा टिक गर्नु होला। त्यसपछि प्रोसिड, त्यसपछि ई-सेवा चुज गर्नु होला। त्यसपछि ई-सेवा आइडी र पासवर्ड हालेपछि तपाईँको पेमेन्ट सक्सेसफुल हुन्छ। त्यहाँदेखि तपाईँको एसआइपी रेजिस्ट्रेसन हुन्छ। त्यसपछि तपाईँलाई मेल आउँछ जिमेलमा, चेक गर्नु होला। त्यसपछि तपाईँको रेजिस्ट्रेसन पुरा हुन्छ। थ्याङ्क यू फर वाचिङ।